नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। संसदको दुवै सदनबाट पुनः पारित गरिएको नागरिकता विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पठाइयो। अब राष्ट्रपतिले 15 दिनभित्र प्रमाणीकरण गर्नुपर्ने संवैधानिक व्यवस्था। सरकारले केही नेपाल ऐन संशोधन मार्फत प्रतिनिधि सभा र प्रदेशसभाको कार्यकाल लम्ब्याउने सम्बन्धी व्यवस्था फिर्ता। कानून मन्त्री बन्दीले केही नेपाल ऐन संशोधन विधेयकमा भएको दफा 13, 14 र 15 हटाए। अब संसदको कार्यकाल असोज 1 गते सकिने। प्रदेश र प्रतिनिधि सभाको कार्यकाल तोक्ने प्रस्ताव फिर्ता गर्नुपर्ने गरी सांसदहरूले हालेको संशोधनको प्रस्ताव सरकारद्वारा स्वीकार। सरकारले कार्यकाल बारे अन्यल चिर्न खोजेको भए पनि कार्यकाल लम्ब्याउन खोजे जसरी प्रचार भएको भन्दै कानून मन्त्री गोविन्द बन्दीको असन्तुष्टि। उम्मेदवारी मनोनयन दर्तासँगै संसद पद जाने कांग्रेस महामन्त्री गगन थापाको भनाई। संसदको कार्यकाल गणना गर्दा अन्तिम मतपरिणाम सार्वजनिक गरेका दिनदेखि नयाँ संसद सुरु हुने र उम्मेदवार मनोनयनसँगै म्याद जाने गरी संशोधन गरिनुपर्ने जिकिर। प्रतिनिधि र प्रदेशसभाको कार्यकाल लम्ब्याउने हरकत नगर्न एमालेको सरकारलाई चेतावनी। प्रतिनिधि सभाभित्र 2 खाले सांसद हुने अवस्था आउने गरी सो विधेयक अघि बढाए। आफ्नो पार्टीलाई मान्य नहुने अडान। प्रतिनिधि सभा बैठकमा नआउने र तलब भत्ता नलिने घोषणा गरेका राप्रपा सांसद राजेन्द्र लिङदेनलाई माओवादी सांसद गजेन्द्र महतको व्यङ्ग्य। लिङदेनलाई सदनका बोझ भन्दै व्यङ्ग्य। गठबन्धनले नै राजनीतिक स्थिरता, विकास र समृद्धिको बाटोमा देशलाई अग्रसर बनाउने सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको भनाई। निर्वाचनका लागि न्यायोचित, सम्मानजनक र सबैले जितेको छ भन्ने भावका साथ सिट बाँडफाँड कार्य सम्पन्न हुने स्पष्टोक्ति। गठबन्धनमा सिट बाँडफाँडको विषय अन्तिम टुङ्गोमा पुगेको माओवादी अध्यक्ष प्रचण्डको दावी। कांग्रेस 80 र माओवादी 60 को वरिपरि सहमत हुने उल्लेख। सिट बाँडफाँडको अन्तिम टुङ्गो शीर्ष तहमा बसेर एकसाथ टुङ्गो लगाउने दावी। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुन सके मात्रै भ्रष्टाचारलाई रोकेर स्थायित्व र विकासलाई गति दिन सकिने माओवादी अध्यक्ष प्रचण्डको दावी। संसदको आयु लम्ब्याउने तर्फ जान नहुने जिकिर। विगत 5 वर्षमा सरकारले आशा अनुसारको काम गर्न नसकेको स्वीकार। सत्तारूढ गठबन्धनभित्र प्रदेश र प्रतिनिधि सभा सिट बाँडफाँडको विषय पेचिलो बन्दै गएको एकीकृत समाजवादी अध्यक्ष माधव नेपालको भनाई। आफ्नो पार्टीले भने त्यसलाई सम्भव बनाएर अघि बढ्न चाहिरहेको उल्लेख। राष्ट्रिय सभाबाट कारागार विधेयक 2076 पारित। 50% कैद भुक्तान गरिसकेका र आचरण व्यवहार सुधारेका कैदीहरूको कैद मिनाहा गर्ने पक्षमा सरकार रहेको गृहमन्त्री बालकृष्ण खाँडको भनाई। 20 भन्दा बढी प्रकारको मुद्दामा भने कैद मिनाहा गर्न नमिल्ने स्पष्टोक्ति। चीनले अगाडि सारेको ग्लोबल सेक्युरिटी इनिसिएटिभमा नेपाल संलग्न भए नभएको बारे प्रश्न पार्न कांग्रेस नेत्री सुजाता कोइरालाको माग। उत्तरी नाका लामो समयदेखि बन्द हुँदा व्यापार व्यवसाय प्रभावित भएको भन्दै कूटनीतिक संवाद मार्फत समस्याको समाधान गर्न पनि आग्रह। पर्यटन मन्त्री जीवनराम श्रेष्ठले सार्वजनिक रूपमा माफी माग्नुपर्ने राष्ट्रिय सभा सदस्य डाक्टर विमला राई पौडेलको माग। मन्त्रीको त्यस्तो व्यवहार अस्वीकार्य हुने भन्दै नागरिकले तिरेको करबाट सेवा सुविधा लिनेहरू शासक नभई सेवक भएको दावी। एमाले नेता घनश्याम भुसालको नाम आसन्न निर्वाचनका लागि रूपन्देहीका 2वटा निर्वाचन क्षेत्रबाट सिफारिस भएपछि सच्याउन जिल्ला नेतृत्वलाई दबाव। जिल्लाका नेताहरूले भुसालको नाम फेरि क्षेत्र नम्बर 3 बाट सिफारिस गर्ने गरी छलफल अगाडि बढाएपछि विवाद। गाई निर्वाचन चिन्ह पाउनुपर्ने माग राखी राप्रपा नेपालका अध्यक्ष कमल थापाले सर्वोच्चमा दिएको रिट खारेज। राष्ट्रिय पहिचान भएका चिन्ह, जनावर र पंक्षी जानिने चिन्हहरू निर्वाचन चिन्हका रूपमा प्रदान नगरिने आयोगको निर्णय यथावत। दक्षिणी तथा मध्य एसियाली मामिला ब्युरो हेर्ने कार्यवाहक प्रमुख उपसहायक अमेरिकी विदेश मन्त्री एलिजाबेथ होर्स्ट नेपाल भ्रमणमा। भ्रमण जलवायु परिवर्तनको क्षेत्रको साझेदारीमा केन्द्रित हुने। आगामी निर्वाचन प्रयोजनका लागि सरकारले अब कर्मचारीहरूको नियुक्ति, सरुवा बढुवा कुनै पनि काम गर्न नपाउने। निर्वाचनको मिति घोषणा भएदेखि नै सरकारलाई आचार संहिता लाग्ने पनि निर्वाचन आयोगको स्पष्टोक्ति। भारतको स्थल सेनाका प्रमुख मनोज पाण्डे र प्रधानमन्त्री शेरबहादुर देउवा सिंहदरबारमा भेटघाट। भेटका क्रममा भारतीय सेनाले अघि सारेको अग्निपथ योजनाबारे कुनै छलफल भएन। लुम्बिनी प्रादेशिक अस्पताल भवनको ठेक्का प्रक्रियालाई यथास्थितिमा राख्न उच्च अदालत तुलसीपुरद्वारा अन्तरिम आदेश जारी। उच्च अदालत तुलसीपुरको बुटवल इजलासले ठेक्का प्रक्रिया अघि नबढाउन अल्पकालीन अन्तरिम आदेश जारी गरेकोमा अदालतले त्यसलाई दियो निरन्तरता। नेपालमा आज 45 सय बढीमा गरिएको कोरोना परीक्षणमा थप 300 जनामा कोरोना संक्रमण पुष्टि। आजै 124 जना संक्रमण मुक्त हुँदा मृतक 0। हाल देशभर 2457 जना सक्रिय संक्रमित। काठमाडौँ महानगरपालिकाले असन क्षेत्रका फुटपाथको व्यापार हटाउन थाल्यो। इन्द्रचोक क्षेत्रमा पछिल्लो समय अव्यवस्थित रूपमा सञ्चालन भइरहेको पार्किङ, मन्दिर वरिपरिको व्यवसाय हटाइरहेको महानगरद्वारा आजदेखि फुटपाथमा राखिएका पसलहरू पनि हटाउन सुरु।
17वटा विभिन्न संस्थालाई कर बुझाउन काठमाडौँ महानगरपालिकाको 10 दिने अल्टिमेटम। सम्पत्ति कर नबुझाएको भन्दै महानगरले पटक पटक ताकेता गर्दा पनि कर नबुझाएको राजस्व विभागको भनाई। कर नबुझाए ऐन बमोजिम कारबाही गरी कर असुल गरिने। वर्ल्ड ट्रेड सेन्टरमा राखिएको विद्युतीय होर्डिङ बोर्ड हटाउने निर्णय तत्काल कार्यान्वयन नगर्न उच्च अदालत पाटनको अन्तर्कालीन अन्तरिम आदेश। बुधबार दुवै पक्षलाई छलफलमा उपस्थित हुन आह्वान। अस्पतालहरूमा डेंगीका बिरामीको चाप बढ्दै। संक्रमित मध्ये 80% बिरामी काठमाडौँ उपत्यका, रूपन्देही, मकवानपुर, धादिङ, तेह्रथुम, सिन्धुली, गुल्मी र सङ्खुवासभाका। अस्पतालहरूमा स्रोत साधनको अभाव हुन सक्ने, परीक्षण शुल्कमा मनोमानी भएको पीडितको गुनासो। सरकारलाई डेंगी नियन्त्रणमा प्रभावकारी कदम चाल्न राष्ट्रिय मानवाधिकार आयोगको आग्रह। बिरामीको संख्या दिन प्रतिदिन बढिरहेको अवस्थामा यसको नियन्त्रण तथा रोकथामका लागि सम्बन्धित निकायको यथेष्ट ध्यान पुग्न नसक्दा नागरिकको जीवन नै जोखिममा रहेको दावी। वडाध्यक्ष लोकबहादुर शाहीको राजीनामा माग गर्दै सुर्खेतको सिमता गाउँपालिका 3 को वडा कार्यालयमा स्थानीयद्वारा तालाबन्दी। वडाध्यक्षले आफ्नो नाता पर्ने एक महिलासँग असभ्य तरिकाले कुरा गरेको र गाउँमै वादी समुदायकी युवतीमाथि हातपात गरेको आरोप। संस्थागत सँगै सामुदायिक विद्यालयहरूले समेत विद्यार्थीहरूबाट चर्को शुल्क असुल गरेको भन्दै अनेरा शोभियु क्रान्तिकारीद्वारा बुटवलका 4वटा विद्यालयमा तालाबन्दी। अखिल क्रान्तिकारीले माग पूरा नहुँदासम्म चरणबद्ध आन्दोलन जारी राखेर रूपन्देहीका सबै पालिकामा आन्दोलन गर्ने। सिन्धुलीको दुधौली नगरपालिकाकी 28 वर्षीय एक महिलाद्वारा आफ्नै श्रीमान विरुद्ध जबरजस्ती करणीको मुद्दा दर्ता। आरोपित श्रीमानलाई पक्राउ गरी अनुसन्धान भई 1000 रुपैयाँ जरिवाना दिने शर्तमा फैसला भएको तर जरिवाना तिर्न नसकेपछि अहिले थुनामा। देशको पूर्वी क्षेत्रको मौसम बदली रही। प्रदेश 1 मधेस र बागमती प्रदेशका केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना। बाँकी ठाउँमा सामान्यदेखि मध्यम खालको वर्षा हुन सक्ने। प्रिन्टर बिग्रिएको र नयाँ उपलब्ध नभएको भन्दै काठमाडौँ उपत्यकाका यातायात कार्यालयहरूले परीक्षणकालीन लाइसेन्स वितरण गर्न छाड्यो। दोहोरो खर्च हुने हुँदा कार्ड छपाई नगर्ने कि भन्ने बारे छलफल भइरहेको श्रम मन्त्रालय हेटौडाको भनाई। श्रम मन्त्री शेरबहादुर कुँवर आपराधिक गतिविधिमा संलग्न व्यक्तिको जन्मदिन मनाउन 5 तारिक होटलमा गएको भनेर सञ्चार माध्यमहरूमा आएको खबरप्रति सचिवालयको ध्यान आकर्षण। पानीको उद्घाटन कार्यक्रममा जाँदा जन्मदिनको कार्यक्रमलाई अस्वीकार गर्ने स्थिति नभएको उल्लेख। कञ्चनपुरको दोधारा चाँदनीका बासिन्दालाई भारतीय बाटो भएर महेन्द्रनगर आउनुपर्ने बाध्यता हट्यो। भीमदत्त नगरपालिका 12 स्थित महाकाली नदीमा 4 लेनको पक्की पुल सञ्चालनमा आएपछि हाल त्यहाँका बासिन्दालाई ठूलो राहत। काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले चिनिया कम्पनी साफबोन वाटर सर्भिस होल्डिङसँग तोड्यो ठेक्का। कम्पनीले सम्झौता बमोजिम काम नगरेको र तोकिएको समयमा निर्माण सम्पन्न गर्न बारम्बार ताकेता गरेको र 6 पटकसम्म म्याद थप गर्दा पनि काम नभएपछि ठेक्का रद्द। सरकारले हलिया मुक्तिको घोषणा गरेको 14 वर्ष पूरा। सहमति र प्रतिबद्धता अनुसार हलिया पुनर्स्थापनाको काम भने हुन सकेन। सुदूरपश्चिम र कर्णाली प्रदेशका प्रमाणीकरणमा परेका मध्ये 20% मुक्त हलिया परिवार पुनर्स्थापनाको पर्खाइमा। 9%ले अन्तिम किस्ता रकम पाएनन्। यस वर्ष देशभरको धान रोपाई सम्पन्न। मौसमी प्रतिकूलताका बीच देशभर यो वर्ष गत वर्षभन्दा 4000 हेक्टर बढी 14,31,409 हेक्टर क्षेत्रफलमा धान रोपाई भएको कृषि मन्त्रालयको तथ्याङ्क। सरकारले छिट्टै नेपाल भ्रमण दशक 2023-2033 घोषणा गर्ने तयारी गरेको पर्यटन मन्त्री जीवनराम श्रेष्ठको भनाई। पर्यटन क्षेत्रमा दक्ष जनशक्ति उत्पादनलाई सरकारले प्राथमिकता दिएको बताउँदै पर्यटन तथा होटल व्यवस्थापन सम्बन्धी शिक्षालाई स्थानीय तहसम्म विस्तार गर्नुपर्नेमा जोड। कुवेत भैरहवा सातामा 7 दिन उडान गर्न जजिरा एयरवेजलाई अनुमति। एयरवेजले आगामी सेप्टेम्बर 16 तारिखदेखि गौतम बुद्ध विमानस्थल मार्फत सातामा 7 दिन उडान भर्ने चाडपर्व नजिकै गरेकाले यात्रु अकुपेन्सी बढेको र उडान संख्या थपिएको उल्लेख। राजस्व अनुसन्धान विभागद्वारा गत आर्थिक वर्षमा 347 प्रतिवादी विरुद्ध मुद्दा दायर। 10 अर्ब 55 करोड रुपैयाँ बराबरको बिगो दावी। मालवस्तु तथा ढुवानी साधनको अनुगमन प्रणालीमा गडबडी गर्ने 704 फर्म कारबाहीमा पर्दा 4 करोड 14 लाख जरिवाना असुल। दशैं तिहार र छठका लागि 29 भदौदेखि सर्वसाधारणले नयाँ नोट साट्न पाउने। उपत्यका बाहिर भने 2 असोजदेखि नयाँ नोट साट्न सकिने। गत वर्ष जस्तै यस वर्ष पनि सर्वसाधारणले प्रति व्यक्ति 18,500 रुपैयाँ बराबर नयाँ नोट सटही सुविधा पाउने। सुनको भाव आज तोलामा 300 रुपैयाँले बढेर प्रति तोला 94,000 रुपैयाँमा कारोबार। चाँदीको भाव पनि आज तोलामा 10 रुपैयाँले बढेर 1,125 रुपैयाँमा किनबेच। पछिल्लो समय लगातार ओह्रालो लाग्दै आएको शेयर बजार आज 21.22 अङ्कले घटेर 1951.79 बिन्दुमा झर्यो। आज 1 अर्ब 19 करोड 7 लाख रुपैयाँको शेयर खरिद बिक्री। साफ महिला च्याम्पियनशिप फुटबल प्रतियोगिता आजदेखि काठमाडौँमा सुरु। उद्घाटन खेलमा भुटानलाई पराजित गर्दै आयोजक नेपालको विजयी सुरुवात। प्रतियोगितामा नेपालसहित भारत, श्रीलङ्का, भुटान, बंगलादेश, पाकिस्तान र मालदिप्स गरी 7 देशले प्रतिस्पर्धा गर्दै।
एशिया कप क्रिकेट सुपर 4 मा अहिले भारत र श्रीलंका खेल्दै भोलि पाकिस्तान र अफगानिस्तान, बिहीबार भारत र अफगानिस्तान तथा शुक्रबार श्रीलंका र पाकिस्तान बीच खेल हुने। शीर्ष दुई टोलीबीच उपाधिका लागि आइतबार प्रतिस्पर्धा हुने। युरोपेली क्लब फुटबलको सबैभन्दा चर्चित UEFA च्याम्पियन्स लिगको नयाँ सिजन आजदेखि सुरु हुँदै रोनाल्डो सम्मिलित म्यान्चेस्टर युनाइटेड लिगमा छनौट हुन असफल। आज पहिलो दिन समूह E, F, G र H का विभिन्न 8 खेलमा प्रतिस्पर्धा हुँदै। पश्चिमा देशहरूले रुस विरुद्ध लगाएको नाकाबन्दी नहटेसम्म युरोपमा ग्यास आपूर्ति सुचारू नहुने। बेलायत, जर्मनी लगायत पश्चिमा देशहरूले रुसका केही ठूला कम्पनीहरू विरुद्ध गरेको नाकाबन्दीको सम्बोधन नभई ग्यास लाइन नखुल्ने क्रेमलिनको दाबी। चीनमा गएको 6.8 रेक्टर स्केलको भूकम्पमा पनि ज्यान गुमाउनेको संख्या 65 पुग्यो। 16 जना बेपत्ता हुँदा 248 जना घाइते। भूकम्पले सञ्चार सम्पर्क विच्छेद हुनुका साथै पहाडमा पहिरो। अफगानिस्तानको राजधानी काबुलको रुसी दूतावास बाहिर आत्मघाती बम विस्फोट हुँदा 6 जनाको ज्यान गयो, 10 जना घाइते। तालिबानले सत्ता कब्जा गरेको 1 वर्ष यता भएको यो पछिल्लो विस्फोटको जिम्मेवारी IS ले लियो। क्यानाडामा चक्कु प्रहार गरी 10 जनाको हत्या गर्ने अभियुक्त मध्ये एक 31 वर्षीय व्यक्ति मृत अवस्थामा फेला, अर्का 30 वर्षीय अभियुक्तको भने खोजी कार्य जारी। प्यालेस्टिनी मूलकी अमेरिकी पत्रकार शिरिन अबु अक्लेहको मृत्युको करिब 4 महिनापछि आफ्नो सैनिक मध्ये एकले गल्तीले उनको हत्या गरेको इजरायलद्वारा स्वीकार। इजरायलको स्वीकारोक्तिले आफूहरू अचम्मित नभएको अक्लेहको परिवारको प्रतिक्रिया। र आयरल्यान्डको प्रविधि नियामक निकायले इन्स्टाग्रामलाई 405 मिलियन युरो जरिवाना तोक्यो। बालबालिकाको विवरणको गोपनीयता उल्लङ्घन गरेको भन्दै इन्स्टाग्रामलाई जरिवाना। मेटाले भने पुरानो फिचरलाई लिएर जरिवाना तोकिएको भन्दै जरिवाना विरुद्ध अपिल गर्ने। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको YouTube च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।